वातावरण प्रदूषणलाई बेवास्ता गर्दै मानव बस्तीको छेउमै इटा उद्योग खोल्ने तयारी गरेपछि झापा कमल गाउँपालिकाका स्थानीयहरू विरोधमा उत्रिएका हुन्। उद्योगी गुणराज थापाले झापाको कमल गाउँपालिका वडा नम्बर एक स्थित रतनचोरमा उद्योग खोल्न लागेको भन्दै गाउँलेहरूले विरोध गरेका छन्। कुनै पनि उहाँले जबरजस्ती किसिमको क्रियाकलाप गर्नुभयो भने हामी प्रतिकारमा निक्लिन्छौँ र कुनै पनि घटना घटेको पनि तपाईँले स्वयं जिम्मा लिनुहुन्छ लिनुपर्छ भनेर मैले उहाँलाई प्रस्ताव पनि राखेको छु। यो तपाईँले धम्की नसम्झिनुहोस्, सल्युसन नदिनुहोस्, वास्तविकता मैले उहाँहरूलाई बताएको छु। मलाई लाग्छ यहाँ कसैले पनि गद्दारी गर्छ जस्तो मलाई लाग्दैन। मैले पनि नजिकबाट निहालिरहेको छु, हेरिरहेको छु। यो यत्रो समाज बोलेको ठाउँमा, यत्रो टोल विकास बोलेको ठाउँमा, यहाँ हरेक व्यक्ति बोलेको ठाउँमा कसैले एक दुईजनाले गद्दारी गर्दैन र एक दुईजनाले गद्दारी गर्दैमा पनि यहाँका सामाजिक व्यक्तित्वहरू पछाडि हट्दैन यो कदममा जस्तो लाग्छ मलाई। उद्योगी थापाले सो स्थानमा निजी स्वामित्वमा रहेको 16 बिघा जग्गामा इटा उद्योग खोल्न भनी 2073 साल कार्तिकमा गाउँपालिकाबाट पत्र आएको आधारमा गाउँलेहरूले विरोध गर्दै आएका थिए। कमल गाउँपालिकामा स्थानीयहरूले उजुरी दिएपछि उपाध्यक्ष बेनी प्रसाद शिवाकोटीले गाउँलेको सहमति बिना उद्योग खोल्न नपाउने भनेर फर्काएका थिए। तर उद्योगी थापाले स्थानीयहरूलाई धम्काउँदै आएको स्थानीयहरूले आरोप लगाएका छन्। मानव बस्तीको छेउमा कुनै पनि उद्योग खोल्न पाइँदैन, वातावरण प्रदूषण र मानव स्वास्थ्यको ख्याल नगरी कमाउने उद्देश्यले उद्योग खोल्नका लागि सामान झार्न थालेपछि स्थानीयहरूले विरोध गरेका हुन्। जुनसुकै उद्योग खोल्नका लागि कसैको निवेदन परेमा वडा कार्यालयले स्थानीय बीच राखेर सर्जीबिन गर्ने र उद्योग खोल्ने विषयमा कुनै जानकारी वडामा नआएको कमल गाउँपालिकाका वडा नम्बर एकका वडा अध्यक्ष केदार कटुवालले बताए। उनले गाउँपालिकाको स्वीकृति बिना कुनै पनि उद्योग खोल्न नपाउने बताए। मलाई त माथिबाट आएको अथोरिटी सर्जिबिनको लागि आयो भने मैले जानकारी गराउने हो पब्लिकमा। पब्लिकले सर्जिबिन गर्छन् गर्दैन भन्ने कुरो पब्लिकको कुरो, मैले गराउनै हुँदैन भन्न मिल्दैन। त्यसैले तर यो विषयमा चाहिँ हामीलाई कुनै पनि जानकारी अहिलेसम्म नआएको कुरो म जानकारी गराउन चाहन्छु। झापा जिल्लामा विगत केही वर्ष यता इटा उद्योग खोलिने क्रमले तीव्रता पाएको छ। कृषि उपज उत्पादनको दृष्टिकोणले उर्वर भूमि मानिने झापामा कतिपय जमिनहरू मरूभूमिमा परिणत हुँदै आएका छन्। मानव बस्ती नजिकै खोलिने यस्ता उद्योगले जनस्वास्थ्यमा पनि नकारात्मक असर पुर्याउने गरेको पाइएको छ। यहाँका अधिकांश मानिसलाई श्वास प्रश्वासको समस्याका कारण अस्पताल धाउनेको संख्या पनि बढ्दै गएको छ।